नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म रचना श्रेष्ठ। आज मिति 2079 साल फागुन महिनाको 4 गते बिहीबार सूर्य उत्तरायण शिशिर ऋतु फागुन कृष्ण पक्षको एकादशी तिथि 22:43 बजे उपरान्त द्वादशी तिथि रहने। चन्द्रमा धनु राशिमा ईस्वी सम्वत 2023 फेब्रुअरी महिनाको 16 तारिक, शक सम्वत 1944 र नेपाल सम्वत 1143। आज सूर्योदय बिहान 6:43 र सूर्यास्त साँझ 5:54। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। आज फागुन कृष्ण एकादशी तिथि। यस तिथिलाई विजय एकादशी पनि भनी वैदिक सनातन धर्मावलम्बीहरूले विशेष रूपले भगवान नारायणको पूजा तथा उपासना गरेर व्रत बस्ने। महाभारत र रामायणमा विजय एकादशी बारे उल्लेख गरिएको। यस एकादशीका व्रतका प्रभावले पाण्डव तथा त्रेतायुगमा भगवान रामलाई विजय प्राप्तिका लागि शक्ति प्राप्त भएको उल्लेख। यस दिन लक्ष्मी नारायणको प्रतिमामा विधिवत यथाशक्ति एवं भक्तिका साथ व्रत गरेमा भक्तले विजय प्राप्त गर्न सकिने कुरा श्री स्कन्द पुराणमा उल्लेख गरिएको। महाशिवरात्रि पर्व 2079 सालको तयारी अन्तिम चरणमा। महाशिवरात्रिमा पशुपतिनाथको दर्शन गर्न आउने भक्तजनको सहजताका लागि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीको संयोजकत्वमा गठित महाशिवरात्रि पर्व व्यवस्थापन मूल समारोह समिति अन्तर्गत 8वटा विभिन्न विषयगत उपसमितिको गठन गरी कार्य प्रारम्भ गरिएको। यस वर्ष महाशिवरात्रि पर्वको पावन अवसरमा अनन्त विभूषित जगन्नाथपुर स्थित गोवर्धन मठबाट आउनुभएका स्वामी शङ्कराचार्य श्री निश्चलानन्द सरस्वतीजीबाट आशीर्वचन श्रवण गर्न सकिने। महाशिवरात्रिको अवसरमा भगवान पशुपतिनाथको दर्शनका लागि देशभरबाट हजारौंको संख्यामा दर्शनार्थीहरू आउने। लोकाकृति महाविहारमा एउटै काष्ठपत्रमा बुद्ध जीवनी उतारिएको जुन कलाकृति नेपालमा अन्त कहीँ देख्न नपाइने। काष्ठकला महाविहारको प्रवेशद्वारको माथिल्लो भागमा रहेको पश्चिमा भूमि कोटा झ्यालको झलकको रूपमा रहेको। यसलाई 15औं शताब्दीको उत्कृष्ट कलाको नमुना मानिने। सुन्दर काष्ठकला लोकाकृति महाविहारको अस्तित्व मात्र नभएर समग्र नेपाली कलाको निमित्त पनि यो गौरवको विषय मानिने। र बागलुङमा यस वर्ष 25 करोड बढी मूल्यको सुन्तला उत्पादन। वर्षेनी व्यावसायिक रूपमा उत्पादन हुँदै आएको सुन्तला गत वर्षभन्दा यो वर्ष करिब 3% उत्पादनमा वृद्धि। गत वर्ष जिल्लामा कुल 345 हेक्टर क्षेत्रफलमा लगाइएको सुन्तलाको बोटबाट 3650 मेट्रिक टन सुन्तला उत्पादन भएको। यस वर्ष 4380 मेट्रिक टन सुन्तला उत्पादन। अब समाचार विस्तारमा। आज फागुन कृष्ण एकादशी तिथि, जसलाई विजय एकादशी भनिने। वैदिक सनातन धर्मावलम्बीहरूले विशेष रूपले भगवान नारायणको पूजा तथा उपासना गरेर यो व्रत बस्ने परम्परा रहेको छ। महाभारत र रामायणमा विजय एकादशी बारे उल्लेख गरिएको छ। यस व्रतका प्रभावले पाण्डव तथा त्रेतायुगमा भगवान रामलाई विजय प्राप्तिका लागि शक्ति प्राप्त भएको उल्लेख गरिएको छ। यस दिन लक्ष्मी नारायणको प्रतिमामा विधिवत यथाशक्ति एवं भक्तिका साथ व्रत गरेमा भक्तले विजय प्राप्त गर्न सकिने कुरा श्री स्कन्द पुराणमा उल्लेख गरिएको छ। एक रिपोर्ट। आज फाल्गुन कृष्ण पक्ष एकादशी तिथि विजय एकादशी। वैदिक सनातन धर्मावलम्बीले विशेष रूपले भगवान नारायणको पूजा तथा उपासना गरी व्रत बस्ने परम्परा रहेको छ। विजय एकादशी बारे महाभारत र रामायण दुवै ग्रन्थमा उल्लेख भएको छ। यो एकादशी व्रतले महाभारतमा पाण्डव र त्रेतायुगमा भगवान रामलाई विजय प्राप्तिका लागि शक्ति प्राप्त भएको उल्लेख छ। आजको दिन तुलसी पाठद्वारा श्रीहरिको पूजा उपासना गरी एकादशीमा व्रत लिने, फलाहार मात्र गर्ने र कीर्तन भक्ति गर्नेहरूलाई विजय प्राप्त हुने बताइएको छ। श्रुति अनुसार श्री कृष्णले युधिष्ठिरसँग यो एकादशीको व्रत गर्नाले सबैलाई विजय मिल्नेमा सन्देह छैन भन्नुभएको छ। भगवान श्री कृष्ण स्वयंले यो एकादशीको महिमा नारद मुनिबाट जानेको र यसरी यस महिमा आफू पछाडि युधिष्ठिरलाई नै बताइदिएको छ। यो एकादशीको महिमा वर्णन गर्दा रामायणमा योगी वकदालम्बीको चर्चा हुन्छ।
यो मुनिले रामलाई यो एकादशीको महिमा बताएपछि राम र उहाँका सेनाले लङ्का जाने समुद्र पार गर्न र विजय हासिल गर्न सफल भएको मान्यता छ। श्रीराम वनवास गएको बेला रावणले सीताको हरण भएपछि सीतालाई खोज्ने क्रममा विभिन्न समस्याको समाधान गर्दै राम समुद्रको किनारमा पुग्नु भएको र त्यहाँ एउटा मुनिलाई दण्डवत गरी आफ्नो सबै दुःख सुनाउँदा मुनिले विजया एकादशीको व्रत गर्ने उपाय बताइदिनु भएको शास्त्रीय मान्यता रहेको छ। यही व्रत सम्पादनपछि लङ्कामा विजय प्राप्त गर्नु भएको कथा प्रसङ्ग पाइन्छ। यस दिन लक्ष्मी नारायणको प्रतिमामा विधिवत यथाशक्ति एवं भक्तिका साथ व्रत गरेमा अवश्य भक्तले विजय प्राप्त गर्न सकिने कुरा श्री स्कन्द पुराणमा उल्लेख गरिएको छ। महाशिवरात्रि पर्व 2079 सालको तयारी अन्तिम चरणमा पुगेको छ। महाशिवरात्रिमा पशुपतिनाथको दर्शन गर्न आउने भक्तजनको सहजताका लागि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीको संयोजकत्वमा गठित महाशिवरात्रि पर्व व्यवस्थापन मूल समारोह समिति अन्तर्गत 8वटा विभिन्न विषयगत उपसमितिको गठन गरी कार्य प्रारम्भ गरिएको छ। यस वर्ष महाशिवरात्रि पर्वको पावन अवसरमा अनन्त विभूषित जगन्नाथपुर स्थित गोवर्धन मठबाट आउनुभएका स्वामी शङ्कराचार्य श्री निश्चलानन्द सरस्वतीजीबाट आशीर्वचन श्रवण गर्न सकिनेछ। महाशिवरात्रिको अवसरमा भगवान पशुपतिनाथको दर्शनका लागि देशभरबाट हजारौंको संख्यामा दर्शनार्थी आउने गर्दछन् भने त्यसैगरी विदेशबाट पनि साधु सन्त दर्शनार्थीहरू आउने गर्दछन्। एक रिपोर्ट। भगवान श्री पशुपतिनाथ विराजित पावन पशुपति क्षेत्रमा परम्परागत रूपमा मनाइने विभिन्न पर्वहरूमध्ये महाशिवरात्रि पर्वले विशेष महत्त्व बोकेको छ। नेपाल मात्र नभएर विश्वका सनातन धर्मावलम्बीहरू महाशिवरात्रि पर्वलाई विशेष महत्त्व दिएर लाखौंको संख्यामा भगवान पशुपतिनाथको दर्शनका लागि आउने गरेका छन्। यस कुरालाई मध्यनजर गर्दै पशुपति क्षेत्र विकास कोषले नेतृत्वदायी भूमिकालाई निर्वाह गर्दै विभिन्न निकाय तथा सङ्घ संस्थाहरूको समन्वयमा महाशिवरात्रि पर्वको व्यवस्थापन गर्न मूल समिति गठन गरी आगामी शिवरात्रिको तयारी तीव्र पारेको जनाएको छ। बुधबार पत्रकार सम्मेलन गर्दै पशुपति क्षेत्र विकास कोषका कार्यकारी निर्देशक घनश्याम खतिवड़ाले यो वर्ष 30 लाख दर्शनार्थी आउने अनुमान गरेको बताउनु भएको छ। गत वर्ष करिब 14 लाख दर्शनार्थीले आराध्य देव पशुपतिनाथको दर्शन गरेकोमा यो वर्ष भने 30 लाखले दर्शन गर्ने अनुमान गरेको उहाँको भनाइ छ। 30 लाख दर्शनार्थीले आराध्य देवको दर्शन गरे त्यो आफूहरूको लागि उच्चतम सफलता हुने उहाँले बताउनु भएको छ। क्षेत्र विकास कोषले यस वर्ष 2079 सालको महाशिवरात्रि पर्वलाई विशेष तवरले मनाउने प्रयत्न गरिरहेको छ। हरेक वर्ष जस्तै यस वर्ष पनि हामी महाशिवरात्रि पर्वलाई विशिष्टतम तवरले मनाउने कोसिस गर्दछौँ। विगत वर्षहरूका केही खुट्टा अनुभवहरू छन् हामीसँग। ती के भने कोभिड-19 को कारणले गर्दा 2019-2020मा जुन असर पर्यो र यस क्षेत्रमा आउने पर्यटकहरू दर्शनार्थीहरूका निमित्त प्रतिकूल अवस्था रह्यो, त्यसका बावजुद पनि हामीले महाशिवरात्रि पर्वलाई भव्यतम तवरले नै सम्पन्न गरेका थियौँ। गत वर्ष डेङ्गु रोगको प्रकोपको कारणले गर्दाखेरि कतिपय अवस्थाका बिरामीहरू रहिरहेको एउटा समय 2078 सालको फाल्गुनमा पनि रहिरहेको कारणले गर्दा त्यसको पनि केही असरको बावजुद पनि हामीले महाशिवरात्रि पर्व 2078लाई सम्पन्न गर्यौँ। यस वर्ष 79 सालको महाशिवरात्रि पर्व हाम्रो आँगनमा भित्रिएको छ, मनभित्र भित्रिएको छ, पशुपति मन्दिर परिसरभित्र भित्रिएको छ, हरेकका जो जाँगरमा भित्रिएको छ। यस्तो पावन अवसरमा पशुपति क्षेत्र विकास कोष मार्फत विभिन्न उपसमितिहरू गठन गरेर ती उपसमितिहरूलाई परिचालन गरिएको छ। माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री श्रीमान सुदन किरातीज्यूको अध्यक्षतामा 201 मूल समारोह समिति गठन गरिएको छ। सोही मूल समारोह समिति अन्तर्गत विभिन्न धार्मिक संस्थाहरू, विशिष्ट व्यक्तित्वहरूलाई परिचालन गरिएको छ र 8वटा उपसमितिहरू मार्फत विभिन्न क्षेत्रका कामहरू धमाधम भइरहेका छन्। यहाँले देखिरहनु भएको छ साज सजावटका कामहरू, रङ्गरोगनका कार्यहरू, बत्ती व्यवस्थापन गरिने कार्यहरू अगाडि बढिरहेका छन्। भोलि 4 गते, पर्सि 5 गते, 4 र 5 गते पुल व्यवस्थापनको कार्य पनि हुनेछ। पुल व्यवस्थापन लेट आवरमा हुनेछ, यहाँहरूलाई जानकारी दिनु। पशुपति क्षेत्र विकास कोष सकेसम्म बढीभन्दा बढी आध्यात्मिक धार्मिक दर्शनार्थीहरूलाई यस क्षेत्रमा आजको यस पर्वमा यहाँ भित्र्याउन चाहन्छ। हाम्रो अनुमान रहेको छ
गत वर्ष हाम्रो अनुमानमा 14 लाख चान्चुङले प्रत्यक्ष दर्शन गर्नुभएको थियो भने यस वर्षको हाम्रो अनुमान 20 लाख चान्चुङको हाराहारी रहेको छ। हुनसक्छ 15 देखि 20 अनुमान गरेका छौँ र 20 लाख दर्शनार्थीहरूले प्रत्यक्ष रूपमा आराधनीय भगवान पशुपतिनाथको दर्शन गर्नुभयो भने यो हाम्रो एउटा चरम पावन सफलता पनि हो, त्यो हाम्रो अनुमान रहेको छ। त्यसबाहेक यस क्षेत्रमा मेला भर्नको लागि आउनुहुने, महाशिवरात्रि पर्व हेर्नको लागि आउनुहुने, वरिपरि सेवा दिनको लागि आउनुहुने, शिविर सञ्चालन गर्न आउनुहुने, विभिन्न समयमा सरसफाइमा आउनुहुने विभिन्न महानुभावहरूलाई समेत गणना गर्दाखेरि यस वर्ष हामीले महाशिवरात्रि पर्वको अवसरमा झन्डै करिब 30 लाख व्यक्तित्वहरूको उपस्थिति हुने अनुमान गरेका छौँ। जहाँसम्म लाग्छ हामीले गरेको यो अनुमानलाई पूर्णता दिनको निमित्त आदरणीय पत्रकार साथीहरूको महत्त्वपूर्ण हात रहने गर्दछ। हामीले महाशिवरात्रि पर्वमा पाशुपत दर्शनका विधिहरूको र भगवान शिवको विषयमा, शिव तत्त्वको विषयमा जसरी प्रचार प्रसार गर्छौँ त्यससँग आस्था जोडिएर दर्शनार्थीहरू यहाँ आउनुहुन्छ। त्यसबाहेक दर्शनार्थीहरूका लागि सेवा दिनको लागि विभिन्न स्वास्थ्य संस्थाहरू, विभिन्न सामाजिक संस्थाहरू, विभिन्न धार्मिक संस्थाहरू, सांस्कृतिक संस्थाहरू यहाँ समन्वित बन्ने हुनुहुन्छ। उहाँहरू सबैलाई उत्प्रेरणा भर्ने किसिमले आदरणीय पत्रकार मित्रहरूले यो समाचारहरूलाई, यो प्रचार प्रसारलाई बढी व्यापकता दिनुभयो भने अवश्य नै सुन्न सुगन्ध हुने थियो हाम्रो विश्वास रहेको छ। को चाहन्छ सबैभन्दा पहिला यहाँ सुरक्षा व्यवस्थापनमा हामीले प्रायोरिटी दिनुपर्दछ। त्यसपछि यस वर्ष हामीले विशेष थप आकर्षणको रूपमा पुरी पीठका मठाधीश अनन्त श्री विभूषित जगद्गुरु निष्ठलानन्द सरस्वती महाराज शङ्कराचार्यज्यूको पनि यहाँ आगमन गराउन लागिरहेका छौँ। भोलि 4 गते उहाँ काठमाडौँ अवतरण हुँदै हुनुहुन्छ र 5, 6 र 7 गते उहाँका विशेष कार्यक्रमहरू रहेका छन्। ती कार्यक्रमहरूभित्र अहिले भइरहेको लिङ्ग पुराणको व्यवस्थापन र लिङ्ग पुराणको विशिष्ट उपस्थिति सँगसँगै लिङ्ग पुराणको विमोचन, त्यसपछि हामी सबैलाई, तमाम नेपालीहरूलाई, तमाम हिन्दू धर्मावलम्बीहरूलाई आशीर्वचन दिने कार्यक्रम, उहाँलाई अभिनन्दन गरिने कार्यक्रम, उहाँद्वारा 6 गते महाशिवरात्रि पर्वको दिनमा भगवानको पूजा आराधना गरिने, दर्शन गरिने कार्यक्रमहरू तय रहेका छन्। कोभिड, डेङ्गु लगायतले विगतको शिवरात्रिका केही तीता अनुभव भए पनि यस वर्ष सकेसम्म व्यवस्थित र सुरक्षित बनाउन आफूहरू लागि परेको खतिवड़ाले बताउनु भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीको अध्यक्षतामा मूल समारोह समिति गठन भएको र सोही समिति मार्फत काम भइरहेको बताइएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीको अध्यक्षतामा 201 सदस्यीय मूल समारोह समिति गठन गरिएको र त्यही मूल समारोह समितिले विभिन्न धार्मिक तथा अन्य समिति गठन गरी परिचालन गरेको छ। अहिले 8 उपसमिति मार्फत विभिन्न क्षेत्रको काम भइरहेको छ। सजावटको काम, रङरोगनको काम, बत्ती व्यवस्थापनको काम जारी छ। फूल व्यवस्थापनको काम 4 र 5 गते हुने जनाइएको छ। शिवरात्रिका लागि ट्राफिक सुरक्षा लगायतका अन्य व्यवस्थापन राज्यका अङ्गहरूसँग समन्वय गर्ने उसले जनाएको छ। शिवरात्रिमा राष्ट्रपति पशुपतिनाथ आउने कार्यक्रम रहेकोले सुरक्षा व्यवस्था चुस्त बनाइने उसले जनाएको छ। त्यस्तै शिवरात्रिमा पशुपति क्षेत्र परिसरमा कोषको बाहेक कुनै पनि लोगो, पर्चा, ब्यानर लान नपाउने व्यवस्था गरिएको उसले जनाएको छ। त्यस्तै कोषले शिवरात्रिका लागि 80 लाख रुपियाँ खर्च छुट्याएको छ। यो खर्च विवरण फागुन मसान्तसम्ममा सार्वजनिक गर्ने कोषले जनाएको छ। ललितपुर महानगरपालिकाको वडा नम्बर 16 स्थित लोकाकीर्ति महाविहारमा एउटै काष्ठपत्रमा बुद्ध जीवनी उतारिएको छ। यस्तो कलाकृति नेपालमा अन्त कहीँ छैन। भगवान बुद्धको जीवनीलाई क्रमबद्ध रूपमा पंक्ति मिलाएर कलापूर्ण तवरले कुदिएको काष्ठकला महाविहारको प्रवेशद्वारको माथिल्लो भागमा रहेको छ। पश्चिमाभूमि कोटा झ्यालको झल्लरको रूपमा यो काष्ठकला रहेको छ। यसलाई 15औं शताब्दीको उत्कृष्ट कलाको नमुना मानिन्छ। एक रिपोर्ट। स्वर्गीय पण्डित हेमराज साकेको प्राचीन नेपाल पुस्तकमा प्रकाशित लेख अनुसार काष्ठपत्रमा उतारिएको बुद्ध चरित्रको संक्षिप्त विवरण यस्तो रहेको छ। पहिलो लुम्बिनी बगैँचामा मायादेवीले बुद्धलाई जन्म दिँदा साल वृक्षको हाँगा समातेर शान्तपूर्वक उभिएको दृश्य छ। 29 वर्षको उमेरमा सिद्धार्थ राजकुमारले बुद्धत्वको खोजीमा गृहत्याग गरेपछि अनुमान नदीमा आफ्नै हातले आफ्नै कपाल काटेर सन्यासी बनिरहेको दृश्य छ। तेस्रोमा सिद्धार्थले गृहत्याग गरेपछि ज्ञानको खोजीमा आलार कालाम, उद्धकरा पुत्र जस्ता विद्वानहरूसँग सतसङ्गति गरी उरुवेल जङ्गलमा योग मुद्रा ध्यान गरिएको दृश्य रहेको छ। त्यसैगरी निरञ्जना नदीको किनारमा 6 वर्ष
निराहार तपस्या गर्दा मरणासन्न अवस्थामा पुगेपछि देवताहरूबाट ओजस्वी बल वृद्धि हुने पौष्टिक पदार्थ प्रदान गरिरहेको मार्मिक दृश्य यशोधराको व्रतकोठा र अन्तपुरको दृश्य पनि देखाइएको छ। त्यसैगरी सिद्धार्थ दरबारबाट पहिलो पटक नगर परिक्रमाको क्रममा शान्त भिक्षुलाई देखेको दृश्य भएको छ। यही भिक्षुलाई देखेर सिद्धार्थलाई गृहत्यागको प्रेरणा मिलेको थियो। सिद्धार्थले बुद्धत्व प्राप्त गर्न लाग्दा ध्यानलाई भङ्ग गर्न नमुची मार आएर दुःख दिइरहेको दृश्य पनि काष्ठकलामा देख्न पाइन्छ। बुद्धले सर्वप्रथम पञ्चवर्गीय भिक्षुहरूलाई धर्म देशना गरिरहेको र त्यसपछि संसारमा बौद्ध धर्म प्रचार भएको मानिन्छ। काष्ठकलामा बुद्धले बुद्धत्व प्राप्त गरेपछि 7 हप्तासम्म एकान्तमा बसेको देखाइएको छ। त्यसै क्रममा 7औं सप्ताहमा ध्यान मग्न भई बसिरहेको बेला मेघ गर्जन सहित ठूलो वर्षा भएको थियो। बुद्ध पानीमा नभिजुन् भनेर मुचलिन्द नागराजले आफ्नो विशाल फडाले पानीबाट बचाइरहेको रोचक दृश्य रहेको छ। बुद्धको जन्म भएको 7औं दिनमा माता महामायाको निधन भएको थियो। निधनपछि उहाँ तुसिता देवलोकमा मातृ देवराजको रूपमा जन्मेको विश्वास छ। बुद्धले बुद्धत्व प्राप्त गरेपछि मातृ ऋण तिर्न तुसिता भुवनमा गएर अभिधम्म देशना गरी देवलोकबाट फर्किँदा देवताहरूले गरेको विदाई दृश्य रहेको छ। गृहत्याग गरेको 7 वर्षपछि बुद्ध जन्मभूमि कपिलवस्तुमा आउँदा पिता शुद्धोधनको कुराकानी अर्थात् पिता पुत्रको मार्मिक संवाद र भेटवार्ताको सुन्दर दृश्य काष्ठकलामा पुगेको छ। बुद्ध 80 वर्षको उमेरमा कुशीनगरमा महापरिनिर्वाणपछि शोकाकुल भिक्षुसँगको अत्यन्त हृदय स्पर्श दृश्य पनि देखाइएको छ। एउटा आश्चर्यको विषय नेपाल बुद्ध जन्मभूमि भएर पनि उहाँको जीवनीलाई यसरी क्रमबद्ध मिलाई पुगेको यही एउटा मात्र काष्ठपत्र रहेको छ। तर अहिले यो संरक्षणको अभावमा जीर्ण बन्दै गएको छ। सुन्दर काष्ठकला लोकाकृत महाविहारको अस्तित्व मात्र नभएर समग्र नेपाली कलाको निमित्त पनि गौरवको विषय हो। बागलुङमा यस वर्ष 25 करोड बढी मूल्यको सुन्तला उत्पादन भएको छ। वर्षेनी व्यावसायिक रूपमा उत्पादन हुँदै आएको सुन्तला गत वर्षभन्दा यो वर्ष करिब 3% उत्पादनमा वृद्धि भएको हो। गत वर्ष जिल्लामा कुल 345 हेक्टर क्षेत्रफलमा लगाइएको सुन्तलाको बोटबाट 3650 मेट्रिक टन सुन्तला उत्पादन भएको थियो। यस वर्ष जिल्लामा 4380 मेट्रिक टन सुन्तला उत्पादन भएको छ। एक रिपोर्ट। बागलुङका किसानले यो वर्ष 25 करोड भन्दा बढीको सुन्तला बिक्री गरेका छन्। अन्नबाली भन्दा सुन्तला खेती गर्दा नगद आमदानी हुन थालेकोले किसान सुन्तला खेतीतर्फ आकर्षित हुँदै गएपछि जिल्लामा व्यावसायिक सुन्तला खेती हुन थालेको हो। केही वर्षदेखि यहाँका ग्रामीण क्षेत्रमा प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम अन्तर्गत सुन्तला जोन घोषणा गरेर वर्षेनी सुन्तला खेती विस्तार हुँदै गएको छ। गत वर्ष जिल्लामा कुल 345 हेक्टर क्षेत्रफलमा लगाइएको सुन्तलाको बोटबाट 3650 मेट्रिक टन सुन्तला उत्पादन भएको थियो। यस वर्ष जिल्लामा 4380 मेट्रिक टन सुन्तला उत्पादन भएको छ। यस वर्ष अनुकूल हावापानीले गर्दा उत्पादनमा वृद्धि भएपछि 25 करोड बढी मूल्यको सुन्तला निकास भएको हो। अझै केही किसानले कोल्ड स्टोरमा भण्डारण गरेको कृषि ज्ञान केन्द्र बागलुङले जनाएको छ। टेन्टेटिभ स्थानीय तहसँग नि तथ्याङ्क माग्दाखेरि लगभग 25 करोडका हाराहारीमा बागलुङबाट चाहिँ बाहिर सुन्तला गएको भन्ने चाहिँ हामीसँग प्रारम्भिक तथ्याङ्क आइपुगेको छ। र यद्यपि अझै धेरै सुन्तलाहरू चाहिँ कोल्ड स्टोरहरूमा अहिले चाहिँ रहिरहेको अवस्था छ। र यो कोल्ड स्टोरमा भएको सुन्तला चाहिँ हाम्रो फागुनमा चाहिँ बजारमा आउने हाम्रो चाहिँ जुन प्रचलन गरेको छ त्यसले पनि अनलाइनमा चाहिँ गर्ला। तर अहिले चाहिँ लगभग 25 करोड जतिको सुन्तला यस वर्ष बागलुङ जिल्लाबाट बाहिर गएको छ। जिल्लामा 1 दशकभन्दा अगाडिसम्म परम्परागत सुन्तला खेती हुने गरेको थियो। तर अहिले आधुनिक तरिकाले खेती भइरहेको छ। जिल्लाको बागलुङ नगरपालिका 8 सिगानासँगै काठे खोलाको बिहु, तित्याङ, भकुण्डे, लेखानी, जैमनी, सर्कुवा लगायत ठाउँ सुन्तला खेतीका लागि प्रसिद्ध छन्। पहिले गाउँमा मोटर बाटोको पहुँच नभएकोले डोकोमै बोकेर बिक्री गर्नुपर्ने अवस्था थियो। तर पछिल्लो समय बाटोको पहुँच राम्रो भएकाले बगैँचाबाटै सुन्तला बिक्री हुने गरेको छ भने कतिपयले सडक छेउमा राखेर समेत बिक्री गरेका छन्। मैले सुरु गरेको व्यवसाय ढङ्गबाट मैले 32 सालदेखि
सुन्तला लगाउन सुरु गरेँ। 37मा अलि ठुलो व्यवसायिक किसिमबाट 100 बोट लगाएँ र त्यो 37 सालदेखि अहिलेसम्म अब यसलाई निरन्तर रूपमा यही व्यवसायमा म तल्लिन्छु र यसमा भएका रोग किराहरू सबै जानकारी छ र यसको भण्डारण व्यवस्था पनि मलाई सहयोग भएको छ। लुम्ले अनुसन्धानबाट जिल्लामा प्रमुख रूपमा यहाँ सुन्तला फलिसकेपछि भण्डारण गर्नुपर्छ भनेर एउटा भण्डारणको लागि उनीहरूले प्रविधि बागलुङ जिल्लामा प्रथम रूपमा मेरै घरमा बनाए। त्यसपछि मैले त्यो भण्डारणको बारेमा पनि थुप्रै जानकारी दिएँ। हुन्छ होला नि अब सर 5-7 लाख बेच्नेले त खेतीपाती छैन, त्यही नै हो खेती। राम्रै गर्नुहुन्छ, घर भएकाले राम्रै कमाउनुहुन्छ। 5-7 लाख एउटै घरकाले बेचेपछि त राम्रै गर्नुपर्छ। जिल्लामा उत्पादन भएको सुन्तला खरिद गर्न बागलुङ, चितवन, काठमाडौँ, पोखरा लगायतका ठुला सहरबाट व्यापारीहरू पुग्ने गरेका छन्। मुख्य खेतीको रूपमा सुन्तला खेती गर्न थालेपछि वार्षिक 25 करोडको रकम गाउँ फिर्न थालेको छ। टेलिभिजन यास्टिका लागि बागलुङसँग सुभाष आचार्यको। अहिलेलाई हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आज फागुन कृष्ण एकादशी तिथि। यस तिथिलाई विजय एकादशी पनि भनी वैदिक सनातन धर्मावलम्बीहरूले विशेष रूपले भगवान नारायणको पूजा तथा उपासना गरेर व्रत बस्ने। महाभारत र रामायणमा विजय एकादशी बारे उल्लेख गरिएको। यस एकादशीका व्रतका प्रभावले पाण्डव तथा त्रेतायुगमा भगवान रामलाई विजय प्राप्तिका लागि शक्ति प्राप्त भएको उल्लेख। यस दिन लक्ष्मी नारायणको प्रतिमामा विधिवत यथाशक्ति एवं भक्तिका साथ व्रत गरेमा भक्तले विजय प्राप्त गर्न सकिने कुरा श्री स्कन्द पुराणमा उल्लेख गरिएको। महाशिवरात्रि पर्व 2079 सालको तयारी अन्तिम चरणमा। महाशिवरात्रिमा पशुपतिनाथको दर्शन गर्न आउने भक्तजनको सहजताका लागि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीको संयोजकत्वमा गठित महाशिवरात्रि पर्व व्यवस्थापन मूल समारोह समिति अन्तर्गत 8वटा विभिन्न विषयगत उपसमितिको गठन गरी कार्य प्रारम्भ गरिएको। यस वर्ष महाशिवरात्रि पर्वको पावन अवसरमा अनन्त विभूषित जगन्नाथपुर स्थित गोवर्धन मठबाट आउनुभएका स्वामी शङ्कराचार्य श्री निश्चलानन्द सरस्वतीजीबाट आशीर्वचन श्रवण गर्न सकिने। महाशिवरात्रिको अवसरमा भगवान पशुपतिनाथको दर्शनका लागि देशभरबाट हजारौंको संख्यामा दर्शनार्थीहरू आउने। लोकाकृति महाविहारमा एउटै काष्ठपत्रमा बुद्ध जीवनी उतारिएको जुन कलाकृति नेपालमा अन्त कहीँ देख्न नपाइने। काष्ठकला महाविहारको प्रवेशद्वारको माथिल्लो भागमा रहेको पश्चिमा भूमि कोटा झ्यालको झलकको रूपमा रहेको। यसलाई 15औं शताब्दीको उत्कृष्ट कलाको नमुना मानिने। सुन्दर काष्ठकला लोकाकृति महाविहारको अस्तित्व मात्र नभएर समग्र नेपाली कलाको निमित्त पनि यो गौरवको विषय मानिने। र बागलुङमा यस वर्ष 25 करोड बढी मूल्यको सुन्तला उत्पादन। वर्षेनी व्यावसायिक रूपमा उत्पादन हुँदै आएको सुन्तला गत वर्षभन्दा यो वर्ष करिब 3% उत्पादनमा वृद्धि। गत वर्ष जिल्लामा कुल 345 हेक्टर क्षेत्रफलमा लगाइएको सुन्तलाको बोटबाट 3650 मेट्रिक टन सुन्तला उत्पादन भएको। यस वर्ष 4380 मेट्रिक टन सुन्तला उत्पादन। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्ति दर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।